चिन्दैछ। त्यो भित्र पस्दै गर्दाखेरि धेरैको खोजाइको अन्त हुँदैछ। त्यो भित्र पस्दै गर्दाखेरि बाटो नपाएको मानिसहरूले बाटो देख्न थालेको त्यो कुरालाई म आत्मामा महसुस गर्दैछु। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, मेरो उपस्थितिमा फर्केर आऊ, मेरो उपस्थितिमा फर्केर आऊ, तिमीले बाटो देख्नेछौ भनिकन म तिमीलाई बाटो देखाउँछु भनिकन पवित्र आत्मा भन्नुहुन्छ। पवित्र आत्मा आजको साँझ हामी तपाईँमा फर्केर आउँदैछौँ। प्रभु, संसारमा पीडा छ, संसारमा मृत्यु छ, संसारमा रोग छ, संसारमा एकले अर्कालाई भनाइ छ, निन्दा छ, चोट छ, सबै कुरा छ। तर त्यो सबै कुरालाई पन्साइकन प्रभु आजको साँझ हामी तपाईँको उपस्थितिमा आउँदैछौँ। प्रभु, ती सबै कुरालाई हामी बिर्सिदिन्छौँ। एउटै चाहना छ, एउटै इच्छा हो, एउटै खोजाइ हो, प्रभु तपाईँको उपस्थितिमा बस्नु, तपाईँको मुहारको खोजी गर्नु, तपाईँलाई महिमा दिनु। प्रभु, जतिजना अनलाइनमा छन् म हरेकको जीवनमा म तपाईँको रगत लाउँदैछु, तपाईँको रगत लाउँदैछु, येशू ख्रीष्टको रगत लाउँदैछु। म आत्मामा कस्तो कुरालाई महसुस गर्दैछु भन्दाखेरि विशेष गरिकन अनलाइनमा तपाईँ यस्तो भाइ हुनुहुन्छ, तपाईँले भार बोकेको जस्तो भइरहेको छ, तपाईँको टाउकोमा यति ठुलो कुराले थिचेको जस्तो म के कुरा देखिराखेको छु भनेदेखिलाई नि आराधना गर्दै गर्दाखेरि त्यो कुरा झर्दैछ, हिलिङ आउँदैछ तपाईँको टाउकोमा। त्यो तपाईँलाई यति साह्रो हेडेक भइराखेको थियो, तर त्यो कुरा हटेर जाँदैछ। त्यति मात्र होइन, तर तपाईँको जीवनमा यो कुरा भइरहेको छ कि तपाईँको जीवनमा नि एउटा यस्तो खालको कुराले गर्दाखेरि तपाईँलाई यो कुराले छटपट भइराखेको छ नि, त्यो हेडेक चाहिँ नि तपाईँको त्यो कुराले आएको हो। प्रभुले तपाईँको जीवनलाई त्यो ठाउँबाट निकाल्दै हुनुहुन्छ, त्यो विजयले लिएर आउँदै हुनुहुन्छ, प्रभुको सामर्थ्यलाई लिएर आउँदै हुनुहुन्छ, प्रभुको शक्तिलाई ल्याउँदै हुनुहुन्छ। छुटकाराको गीत लगाउँ अझै, छुटकाराको गीत लगाउँ अझै, प्रभुको छुटकाराको गीत लगाउँ, आनन्दको गीत लगाउँ, आनन्दको ध्वनिलाई उचालौँ अझै, किनभने प्रभुको त्यो छुटकारा आउँदैछ, प्रभुको विजय आउँदैछ, प्रभुको विजय आउँदैछ, प्रभुको विजय आउँदैछ, प्रभुको विजय आउँदैछ। Lord, hallelujah. बिता हप्ता बहिनी तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ, तपाईँले बिता हप्ता सुसाइड एटेम्प गर्नुभयो, तर तपाईँ बाँच्नुभयो। बहिनी, प्रभुले अनुग्रह गर्नुभयो, तपाईँलाई कृपा गर्नुभयो। दुष्टले तपाईँलाई नर्ककुण्ड लानको निम्ति यति बिग्न तपाईँको माइन्डमा बोलिराखेको छ। म तीनवटा डोरीलाई तपाईँको घिस्रोमा बाँधेको पछाडिबाट तानिँदै कुनै व्यक्तिले तान्दै गरेको कुरालाई देखिराखेको छु। तर म आत्मामा के कुरा देख्छु भनेदेखि यति बेला तपाईँले येशू नाउँलाई उचाल्दै गर्दाखेरि बहिनी बोल्न थाल्नुहोस्। तपाईँले कराएर बोल्दै गर्दा येशू नाउँलाई तपाईँले गुहार माग्दै गर्दाखेरि नि त्यो साङ्लाएर छुट्टिँदैछ। तपाईँलाई त्यो तीनवटा डोरीले पछाडि घिस्रोमा बाँधेको डोरी चाहिँ छुट्टिँदैछ। त्यो चाहिँ तीनवटा तपाईँको जीवनको अधर्मका कुराहरू थिए। पवित्र आत्माले यो कुरा भन्दैछ, यदि त मेरो नाउँमा त फर्केर आइस् भनेदेखिलाई म तेरो जीवनको यो सम्पूर्ण गाँठोलाई म फुकालिदिन्छु। मेरो स्वतन्त्र, मेरो शान्ति, मेरो अभिषेक म तेरो जीवनमा दिन्छु भने पवित्र आत्मा भन्नुहुन्छ। प्रभुको विजय आउँदैछ यति बेला, प्रभुको विजय आउँदैछ यति बेला, प्रभुको विजय आउँदैछ यति बेला। धन्यवाद प्रभु तपाईँको विजयका लागि, धन्यवाद प्रभु तपाईँको शान्तिको लागि, धन्यवाद तपाईँको शक्तिको लागि, धन्यवाद तपाईँको अभिषेकको लागि। सबै महिमा तपाईँलाई भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन। आजको साँझ तपाईँलाई वेलकम गर्न चाहन्छु म फेरि पनि। तपाईँ जतिजना है, आज हामी यो फेरि पनि हाम्रो यो रुम ज्याम प्याक छ अनि प्रभुको उपस्थिति छ। सबैभन्दा मजाको कुरा प्रभुको उपस्थितिमा बस्दाखेरि मात्र जीवनको खोलाहरू बग्न थाल्दछ। केही हप्तादेखि म एउटा चर्चा गर्दैछु, ऋतुको चर्चा गर्दैछु, किनभने नि रोस हसानादेखि एउटा ऋतु सुरु भएको छ। रोस हसाना एक दिन मनाउने नि एउटा तिहार, दसैँ, क्रिसमस होइन। यो चाहिँ परमेश्वरको फिस्ट हो। परमेश्वरले नि उहाँको एपोइन्टेड फिस्ट,
उहाँको तोकेको समय छ। किन चाहिँ यो फिस्ट? के दुध, मह, एप्पल काटेर है त्यो खाएर नाच्नु उफ्रिनु त्यो सेरोमनीको कुरा गरेको होइन मैले। हामीले त्यो जस हिमालय छ त्यसको चर्चै गरेका छैनौँ। तर आत्मिक तौरमा त्यो दिन के हुँदैछ भन्ने कुरालाई हामी चर्चा गरिराखेको छौँ। त्यो दिन जब रोश हसना सुरु भए अनि त्यो दिन नि हामी एउटा कुरालाई के बुझ्छौँ भनेदेखिलाई नि परमेश्वरको आगमन नजिक भइराखेको छ। यीशु ख्रीष्टको दोस्रो आगमन नजिक छ। प्रभुको दोस्रो आगमन नजिक हुँदाखेरि हामी मण्डली चाहिँ नि कुन चाहिँ अवस्थामा मण्डली चाहिँ कुन चाहिँ ठाउँमा मण्डली चाहिँ कुन चाहिँ ऋतुभित्र पस्छ भन्ने कुरालाई नि हामी चर्चा गरिराखेका छौँ। जीवनमा नि थुप्रो क्रिसमस खानुवाला हुनु त अब यो बोल्यो भने थुप्रो मान्छेलाई आज तितो हुन्छ, तर आजकल मलाई फरक नै पर्दैन किन तितो गुलियो हुँदै गर्छ। स्वास्थ्यका लागि दुईटै कुरा खानुपर्छ नि, करेला नि खानुपर्ने हुन्छ। चिनीमा त खाने डायबिटिज हुन्छ। फेरि तितो कुरा भनिदिउँ न, 25 तारिक डिसेम्बर चाहिँ नि बाइबलमा लेखेको छैन यीशु ख्रीष्ट जन्मिएको भनिकन। 25 तारिक डिसेम्बर बाइबलमा कहीँ यीशु जन्मिएको हो भन्छ। काइन्डली मलाई एक दुईवटा नि पद पठाइदिनुहोस् न, म पनि भेटौँ। थुप्रो बाइबल पढे ठ्याक्क भेटिनँ 25 तारिक चाहिँ यीशु जन्मेको भनिकन, क्रिसमस खानुपर्छ भनिकन। तर हामी किन क्रिसमस मनाउँछौँ भन्नुहोस् त? यीशु ख्रीष्ट जन्मेको हो, जुलाईमा जन्मेको यीशु प्रभु। तपाईँलाई थाहा छ यीशु प्रभु त समरमा जन्मेको हो, हामी त विन्टरमा क्रिसमस खाइरहेछौँ। ऋतु नै गलत छ हाम्रो खासमा। कसले चाहिँ यो डिसेम्बरमा क्रिसमस खानु लगाएको नि जुलाईमा खा त राम्रै हुन्थ्यो बरु, जो सही पनि थियो। तपाईँले मलाई भन्नु छ ल, म डेट भनिदिन्छु लु तपाईँलाई। यीशु प्रभु कहिले जन्मेको भनिकन त नि यहाँनिर नि हामीले यहाँनिर सेमिनार गरेका थियौँ। सुन्नुहोस्, आज म गहिरोको लागि सेयर गर्दैछु। यदि यो टाइमलाई मैले भनिनँ भनेदेखिलाई नि तपाईँलाई नि मैले सुगर कोटेड मेसेज बोल्दै गरेको हुन्छ होला, जो चाहिँ म बोल्न चाहदिनँ आजदेखि उता। ट्रुथ जे छ म त्यो कुरालाई बोल्न चाहन्छु। म पूर्णकालीन मिनिस्ट्रीमा सत्य बोल्नको निम्ति उभिएको। मेरो पर्सनल बेनिफिटको लागि, पर्सनल माइलेजको लागि, नेम फेमको लागि म उभिएको होइन। आजभन्दा 25 वर्ष अगाडि सिलमानस तामाङ को भन्दा संसारले चिन्दैन थियो। त्यो दिन सिलमानस तामाङ मरेको खासमा त्यो पीडाले, त्यो लडन्तले मेरो जीवनको सबै कुरालाई मैले तल त्यागिकन म यहाँनिर आएको छु। किन भन्नुहोस् त? सत्य बोल्नको लागि। अनि बाइबलले यो कुरा भन्छ सत्यले चाहिँ स्वतन्त्र ल्याएर आउँछ। डाक्टर डेल साइड भन्ने मान्छेलाई हामीले यहाँनिर बोलायौँ, जो चाहिँ एस्ट्रोलोजीमा माहिर पढेको एकदमै डक्टरेट गरेको व्यक्ति हुनुहुन्छ। अनि उहाँले त्यो सबै कुराको तारा है मण्डल जति पनि माथिको के भन्छ हजुर ग्यालेक्सिज त्यहाँदेखि केहरू अरू खै बोल्दैन, यत्रो स्टुडेन्ट अगाडि छ हजुर। सेलेस्ट्रियल बडीको जति पनि कुराहरू थियो त्यो सबै कुरालाई अध्ययन गरेको। अनि त्यो मान्छे नि मलाई मजा लागेको नि, तपाईँलाई एउटा जानकारी दिउँ। मैले हाउडे मान्छेको चर्चा गरेको छुइनँ है। त्यो हाम्रो पहाडमा कुन चाहिँ है जान्नु न तान्नु त्यसै उभिएर बोल्ने मान्छेको कुरा गरेको होइन, पढेको मान्छेको कुरा गर्दैछु, जो मान्छे अमेरिकामा हुनुहुन्छ। अनि त्यो मान्छेको नि कलेक्सन ताराहरूको स्टारको न्यू कलेक्सन चाहिँ नि मोर देन 1 लाख। अनि त्यो मान्छेको जुन चाहिँ डाटा बेस छ त्यो जति पनि ताराहरूको नाम अनि सबै पनि त्यो मान्छेले अध्ययन गरेको छ। त्यो चाहिँ नि अमेरिकाको स्पेस एजेन्सी नासाले चलाउँछ। भनेपछि लाटा मान्छे रहेछ है हजुर। नासाले चलाउने मान्छेको चाहिँ नि लाटा रहेछ हजुर। अनि त्यो मान्छेले चाहिँ नि जब यहाँ आएर हामीले 3 दिन क्लास दिनु लगायौँ, अनि बिता वर्षको कुरा हो, सायद 2 वर्ष भयो होला। अनि त्यो मान्छेले जब बोले नि हामी त छक्कै पर्यो हजुर, छक्कै पर्यो। 25 तारिक त क्रिसमस होइन रहेछ नि त खासमा। 25 तारिक एक दिन गहिरो शिक्षा आउँदैछ, भाइ सोलोमनले तयारी पार्दै हुनुहुन्छ। 25 तारिक चाहिँ नि किन चाहिँ राख्यो, 25 तारिक नै किन मनायो भन्ने कुरा चाहिँ अब गहिरो बुझ्यो भन्छ थुप्रो क्रिस्चियनहरू अमिलो हुन्छ। किन भन्नुहोस् त? त्यो दिन त बच्चो बडा खाना हो नि त फेरि, हो कि भन्नुहोस् त? बडा खाना तितो हुन्छ। सुन्नुहोस्, बडा खाना खानुहोस् न, 1000 खेप खानुहोस्। म यसमा नि म एगेन्स्टमा छुइनँ। तपाईँ 25 तारिकै खानु भयो भने मलाई फरक पर्दैन।
तर कुरा चाहिँ के हो भने हामीलाई टाइम याद नभए त हामी खाएर खुसी छौँ भनेदेखिलाई नि भएको टाइम त बुझ्नुहोस् न हौ मैले भन्नु चाहेको। गलत टाइमिङमा त मनाएर खुसी हुँदैछ भनेर सही टाइमिङ आउँदा चाहिँ अझ खुसी हुनुहोस् न। मैले भन्नु चाहिँ यो मात्रै चाहेको। तपाईँले गलत टाइममा खाँदा नि मलाई त केही फरकै परेको छैन है। म चाहिँ एभ्री डे मासु भात खान्छु अनि त्यसले चाहिँ मलाई मजा लाग्छ। हुन त 21 दिन भयो खाएको छुइनँ, किन भन्नुहोस् त, फास्टिङमा छु। अनि त्यो फास्टिङमा के छु भनेदेखिलाई नि म भन्दैछु एउटा विषयमा छु, मैले त्यसलाई नभनौँ। 21 दिन मासु खाइनँ तर मजा नै लाग्यो। जीवनमा नि 21 दिन रोटी खाएको छुइनँ मेरो, म रोटी नखाने मान्छे, तर पनि मजा लाग्यो किन रोटी खाएर पनि सक्दो रहेछु। मैले के कुरा बुझ्दैछु भने नि म एउटा ऋतुभित्र पस्दै रहेछु। मेरो श्रीमतीलाई सोध्नुहोस्, मेरो आमा यहाँ हुनुहुन्छ, यत्रो वर्षमा नि मैले नि डिनर रोटी खाएर कहिले सुतेकै छुइनँ। यो मजाको कुरा छ मेरो लाइफमा। तर आज 21 दिन मैले मजाले रोटी खाएर सुत्दैछु, द्याट मिन्स म सक्दै रहेछु। म आत्माको एउटा नयाँ ऋतुभित्र पस्दैछु। मैले जुन चाहिँ कुरा नगर्नु सक्ने कुरालाई म गर्न सक्दैछु, द्याट मिन्स म आफै बुझ्दैछु पहिले ऋतुहरू परिवर्तन गर्दै हुनुहुन्छ। आमेन, आमेन। उहाँले चिन्ह, उहाँले शक्तिको साथमा, उहाँले सामर्थको साथमा काम गर्नुहुन्छ। उहाँको हिँडाइ, उहाँको काम गर्ने टाइमलाई बुझ्न जरुरी छ। हामी नबुझिकन बहुत टाइमलाई हामी दाबी गऱ्यौँ, त्यसमा पनि प्रब्लम थिएन। तर अब बुझेपछि नि बुझेको टाइमलाई भन्दाखेरि चाहिँ झुटो नभनौँ अनि त्यसलाई पक्रिकन अगाडि बढ्ने व्यक्ति बनिनु जरुरी छ। आमेन। बाइबलले मिठो कुरा के भन्छ भनेदेखिलाई नि परमेश्वर समयमा चल्ने परमेश्वर हुनुहुन्छ। उहाँ कहिले पनि ढिलो गर्नु न, कहिले पनि उहाँले नि अत्तालेर काम गर्नुहुन्न। उहाँले जहिले पनि काम गर्नुहुन्छ। उहाँको आफ्नो काममा उहाँ सही ठहरिनुहुन्छ। विश्वास गर्नुहुन्छ? एकछिनै लो तपाईँलाई सोध्दैछु, विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ? उहाँले टाइममा काम गर्नुहुन्छ। प्रस्थानको किताब 13 अध्यायको 21 अनि 22 पद पढ्दैछु म पहिला। प्रस्थान 13 अध्यायको 21 अनि 22 पदलाई पढिकन म अगाडि बढ्छु, किनभने म पहिलो टाइम अनि मिल्यो भनेलाई नि दोस्रो चाहिँ उठ अराइज भन्ने कुरालाई दुईटा विषयमा आज म बोल्न चाहन्छु। अनि हामी एउटा मोमेन्टमलाई बिल्ड गर्दैछौँ ताकि हामी त्यो महिमामा बुझिकन अगाडि बढ्ने समय अनि ऋतुभित्र हामी पस्दैछौँ। अनि यहाँनिर हामी हेऱ्यौँ भने प्रस्थान 13 को 21 अनि 22 पदमा पढ्यौँ भने यहाँ के लेखेको छ भने अनि तिनीहरू राति हिँड्न सकुन् भनेर तिनीहरूलाई बाटो देखाउनको निम्ति परमप्रभु दिनमा बादलको खामो र राति आगोको खामो तिनीहरूको अघि जानुहुन्थ्यो। दिनमा बादलको खामो र रातिको आगोको खामो मानिसहरूको अघि जान कहिले छोडेन। एउटा समय थियो इजरायलीहरूको, मैले अस्ति पनि यसको प्रचार गरिसकेको छु, तर म समयको चर्चा गर्दैछु, यसकारण मैले यहाँदेखि थाल्दैछु। परमेश्वरले जब इजरायलीहरूलाई दासत्वबाट मिश्रको 430 वर्षको ठुलो बन्दुवाईबाट स्वतन्त्र गर्नुभयो अनि जब मानिसहरू स्वतन्त्र भइकन हिँड्न थाले अनि हामी के कुरा थाहा पाउँछौँ भनेदेखिलाई नि परमेश्वरले एउटा समयलाई सुरु गर्नुभयो। त्यो समय चाहिँ के थियो भनेदेखिलाई नि राति के छ? राति के छ? हेलो, राति के छ? तपाईँ बोल्नुहोस् है, तपाईँले वचन सुनेको सुनेर म यहीँबाट थाहा पाउँछु। लाटा भयो भने चाहिँ तपाईँले वचन बुझेको छैन भने बुझ्छु। राति के? दिउँसो के? बादलको खाम्बो। परमेश्वरले नि एउटा समयलाई सुरु गर्दैछ, रात र दिनलाई नि छुट्याउँदैछ। किन राति चाहिँ बादलको खाम्बो भएन फेरि? हजुर कोही बेला आउँदैन प्रश्न? दिउँसो नि आगै भागमा हुन्थ्यो त। अन्त के चाहिँ फरक पर्थ्यो? परमेश्वरले किन चेन्ज गरिरहनु? फेरि दिउँसो बादल हुनु अरे, राति अब भारी शीतल हुनुको लागि, गरम हुनुको लागि, ओहो त्यो हाउडेको एक्सप्लेनेसन दियो भने त नि के हुन्छ फेरि? सुन्नुहोस् है, परमेश्वरले नि त्यो दुईटा कुरालाई भाग गर्दै हुनुहुन्थ्यो, दुईटा समयलाई छुट्याउँदै हुनुहुन्छ। दिउँसो उज्यालोमा के छ? बादल लागिरहेछ। राति नि अँध्यारोमा के छ? त्यो अँध्यारोलाई जित्नको निम्ति उहाँले आगोको खाम्बो बनिकन नि त्यस समयलाई नि छुट्याउँदैछ। परमेश्वरले समयलाई छुट्याउँदैछ। परमेश्वरले उल्टा काम गर्नु भएन। सुन्नुहोस्, मजाको कुरा छ। आज तपाईँले थुप्रो चोटि पढ्नु भएको होला, तर म जब यो कुरालाई पढ्दैछु नि म आफै हाँस्दैछु। यी दिनहरूमा प्रभु तपाईँले अचम्मको कुरा गर्नु भएको छ। परमेश्वरले दिउँसो नि आगोको खाम्बो बनिकन बस्नु भएन हप्पप गरममा। उहाँलाई थाहा छ कुन चाहिँ ऋतुमा कस्तो कुरालाई ल्याउनु पर्छ भन्ने कुरालाई। मैले बोलेको पोइन्ट्स बुझ्नुभयो? कुन चाहिँ टाइममा चाहिँ कुन चाहिँ कुरा छ सही हो त्यो ज्ञान परमेश्वरलाई छ। परमेश्वरलाई छ यो कुराको ज्ञान।
अनि त्यो समय अनुसार उहाँको चिन्ह पनि उहाँ अगाडि बढ्दै हुनुहुन्छ अनि त्यो चिन्ह पनि समय अनुसार परिवर्तन हुँदैछ। अनि हामी यो कुरा बुझ्छौँ कि परमेश्वरले समयमा काम गर्नुहुन्छ। उहाँले जस्तो समय छ उहाँले नि त्यो समयलाई परिवर्तन गर्न सक्नुहुन्छ। अनि हामी यहाँनिर के थाहा पाउँछौँ भनेदेखि जब नि बादलको घाम अगाडि मुभ हुँदाखेरि के भए इजरायलीहरू सँगसँगै पछाडि हिँडिहाल्थे। आगोको घाम अनि मुभ हुँदाखेरि के कुरा थाहा पाए इजरायली सँगसँगै मुभ भए। त्यो अन्धकारले नि इजरायलीको बाटोलाई थुन्न सकेन। किन भन्नुहोस् त परमेश्वरले ज्योतिको खाम्बो बनिकन नि अन्धकारलाई चिरिकन उभिनु भयो। आमेन। उहाँले समयमा काम गर्नु हुन्छ। आमेन आमेन। अनि यहाँनिर हामी एउटा शक्तिशाली समयलाई बाइबलमा कहाँ थाहा पाउँछौँ भनेदेखिलाई नि यही कुरालाई अझ अगाडि बढ्न चाहन्छु। यहाँनिर हामी हेऱ्यौँ भनेदेखिलाई नि गन्तीको किताब 9 अध्यायमा हामी आइपुग्छौँ अनि 15 देखि मुनि पढ्यौँ भनेर झन् मजाको कुरा छ हिमालय समयमा काम गर्नुहुन्छ भन्ने कुरालाई। म सरसर अगाडि बढ्दैछु। म यहाँ 17 पदसम्म पढेँ। अनि इजरायलीहरूलाई नि जुन बादलले आगोले नि उनीहरूलाई त्यो समयलाई नि अलग गरेको छ, समयलाई छुट्याएको छ। हिँड्ने समय भनिकन नि परमेश्वरले तोक्नु भयो, उठ्ने समय भनिकन परमेश्वरले चिन्ह दिनुभयो। अनि यो कुराले बढ्दै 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 कहाँ आइपुग्यो भने म एकैचोटि नि गन्तीको किताबमा आइपुग्दैछु 9 अध्यायमा। गन्ती 9 अध्यायमा आउँदाखेरि के छ भन्नुहोस् त, जब बादलको खाँबाएर टक्क अडिन्थे नि इजरायलीले के बुझ्थे भन्नुहोस् त, यहाँ बिसाउनु पर्छ भनिकन। सुन्नुहोस् है, आज म गहिरो कुरालाई सेयर गर्दैछु। इजरायलीहरूले बुझ्नु पर्थ्यो म यहाँ बिसाउनु पर्छ भनिकन। अनि त्यो बादल अडिएपछि के गर्थ्यो, इजरायलीहरू अडिन्थ्यो, उनीहरूले तम्बु टाङ्थे, उनीहरू बस्थे, विश्राम गर्थे। तर उनीहरूले नि हेरिबस्थ्यो त्यो बादललाई, त्यो परमेश्वरको महिमाका बादललाई हेरिबस्थ्यो। अनि जब त्यो बादलले फेरि त्यो ठाउँबाट उठेर अगाडि मुभ गर्थ्यो त्यसले के कुरा बुझाउँथ्यो भनेलाई नि समय आयो उठ अनि हिँड भन्ने समय नि इजरायलीले बुझ्थे। आमेन आमेन। यही होइन कुरा यही हो। यो चाहिँ बुझ्नु लागि ठुलो कुरा छैन, कुरा यही हो। अनि यहाँनिर बाइबलले के भन्छ भनेदेखिलाई नि म 18 पद पढ्दैछु। परमप्रभुको आज्ञामा इजरायलीहरू प्रस्थान गर्थे र परमप्रभुको आज्ञामा तिनीहरूले पाल टाङ्थे। पवित्र स्थानमाथि बादल रहन्जेल तिनीहरू छाउनीमै बास बस्थे। धेरै दिनसम्म बादल पवित्र स्थानमाथि रहिरह्यो भने इजरायलीहरू परमप्रभुको आज्ञा मानेर प्रस्थान गर्दैनथे। यहाँ हेर्नुहोस् त, यदि बादल धेरै समय रह्यो भनेलाई त्यो कसरी समय इजरायलीले थाहा पाउँदैछ, कुन समय हिँड्नु कुन समय नहिँड्नु भन्ने कुरा नि त्यो हिँड्ने एउटा घडी चाहिँ कसले देखाउँदैछ भन्ला नि त्यो घडी चाहिँ स्वर्गले देखाउँदैछ। इजरायली मुभ हुने एउटा घडी छ। अनि त्यो घडी चाहिँ के हो भन्दा देखा पर्ने रूपमा चाहिँ एउटा चिन्ह छ, त्यो चाहिँ बादल देखा पर्दैछ। यदि त्यो बादल मुभ हुँदाखेरि चाहिँ लिटरली उनीहरूले ओपन आइले यो कुरालाई देख्थे। अनि उनीहरूले के बुझ्थे भनेदेखिलाई नि बढ्नुपर्छ। परमेश्वरले ऋतुमा काम गर्नको निम्ति नि अचम्मको कुरालाई चलाउनु भयो। परमेश्वरले ऋतुमा हिँड्न लाउनुको निम्ति, समयलाई बुझ्नको निम्ति नि स्वर्गको घडीहरू दिए। म यो बादललाई स्वर्गको घडी भन्न मन पराउँछु। यो त झुटो शिक्षा भए नभन्नुहोस् है, फेरि मैले जस उदाहरण भनेको फेरि हजुर यहाँ घडी लेखेको छैन नि। फेरि आजकल त यस्तो खतरा मान्छेहरू पनि निक्लेको छ फेरि। हजुर यो त टाइमिङ हो नि त, यो त एउटा चिन्ह हो नि त। फेरि सुन्नुहोस् है, स्वर्गले एउटा घडी दिएको छ। यो बादललाई म घडी भनेको, यो सिलमनस तामाङले भनेको, अरूले होइन। बादल एउटा घडी, तर कसले दिएको त्यो घडी भन्नुहोस् त, स्वर्गले। अहिले हाम्रो यहाँनिर घडी छ। यी हाम्रो 6 बजीदेखि 8 बजीसम्मको सेवा। 8 बजीदेखि मेबी 8:30 होला, तर हामी त्यहाँदेखि बेसी जाँदैन, किन तपाईँ टाढा फर्किनुपर्छ। एउटा घडी छ। अहिले 7:10 भयो अनि म यहाँनिर घडीमा चल्दैछु। यो चाहिँ देखिने घडी संसारको टाइमलाई बुझाउँदैछ। तर एउटा घडी छ, यो घडी देखिँदैछ भन्ने नि यहाँ भित्र एउटा घडी छ। मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ? यहाँ भित्र एउटा घडी छ। अनि जुन घडी चाहिँ आजभन्दा 2000 वर्ष अगाडि नि प्रेरित 1:8 दिइसकेको छ यीशु ख्रीष्टले। पवित्र आत्मा एउटा घडी हो। यी दिनहरूमा
पवित्र आत्माले मुभ भन्दाखेरि हामी मुभ हुनु पर्यो, पवित्र आत्माले बस भन्दा बस्नु पर्यो, पवित्र आत्माले गर भन्दा गर्नु पर्यो, पवित्र आत्माले बोल भन्दा बोल्नु पर्यो, पवित्र आत्माले जा भन्दा जानु पर्यो। कसको अधिकारले कसले पटाएको, कसले गएको, कसले भन्यो। आज नि अहिलेको युगमा नि 2020 मा बोल्ने घडी चाहिँ नि पवित्र आत्मा हुनुहुन्छ। आमेन आमेन। यदि यो पवित्र आत्माको घडीमा नि हामी चलेनौँ भनेदेखिलाई नि हामी एउटा ठाउँमा बसेका गर्छौँ। यस कारण पवित्र आत्माले घडी दिँदाखेरि पनि नि एकको आत्मा के भनेपछि पवित्र आत्मा तिमी माथि आएपछि तिमीले शक्ति पाउँछौ, यहुदियामा समारियामा अनि जगतको अन्तसम्म तिमी मेरो गवाही हुन्छौ। त्यो घडीले चाहिँ नि मान्छेलाई बस्नु दिँदैन। आमेन। यदि घडी आज नि बन्द छ भने चाहिँ नि तपाईँको समय बन्द भयो। आज म तपाईँको आत्मिक घडी चाहिँ नि ब्याट्री डाउन होला, आज फेरि त्यो ब्याट्री रिचार्ज हुन जरुरी छ। यदि तपाईँको घडी चलेको छैन भने नि आज प्रभुको आइकन बनाउनु जरुरी छ। यो घडी बन्द छ कि यसकारण मान्छेले मजाले पाप गरिरहेछ, यो घडी बन्द छ कि अर्काको गसिप कुरा गरिरहेछ, यो घडी बन्द छ कि सेवकाई गर्नु ढिलो गरिरहेको छ, यो घडी बन्द छ कि भलो काम गर्न सकेको छैन। यो घडी बन्द भयो भने नि हामीले प्रभुले गर्दै गरेको महिनालाई, प्रभुले ल्याउँदै गरेको ऋतुलाई, प्रभुले ल्याउँदै गरेको समयलाई हामी बुझ्दैनौँ। यो घडी चलेको हुन जरुरी छ। आमेन। बाहिरी घडी हेर्दाखेरि नि आज तपाईँले चेक गर्नुहोस्। म तपाईँलाई एउटा मजाको कुरा भन्छु। बाहिरी घडी हेर्दै गर्दाखेरि यो कुरा भन्नुहोस्, मेरो आत्मिक घडी चलेको चलेन। यो घडीमा 2 बजे भने नि यो घडीमा पनि नि 2 बजेको हुनुपर्छ नि भन्नुपर्छ। प्रार्थना गरेर समय भएछ। यो घडीले चाहिँ भनेको छ, यो घडीले चाहिँ भन्दैन सुत भन्यो भने के हुन्छ? बन्द भएको रहेछ। आज थुप्रोको घडी बन्द छ कि त्यही कारण मजाले पाप गरेछ, ड्रग्स खाइरहेछ, बेबिचार गरिरहेछ। तपाईँको घडी बन्द मात्रै हो खासमा। तर आज म तपाईँलाई भन्छु, तपाईँले देख्न सक्नु पर्छ। आमेन आमेन। यदि तपाईँले त्यो ऋतुलाई थाहा पाउनु भने के हुन्छ भनेदेखिलाई नि परमेश्वरको आत्मा मुभ गर्छ। किन? परमेश्वर जिउँदो हुनुहुन्छ। मुर्दा चाहिँ एक ठाउँमा बस्छ, च्यान चाहिँ नि कहिले पनि मुभ गर्दैन, तर जिउँदा मान्छे चाहिँ जहिले पनि मुभ गर्छ। किन? पवित्र आत्मा जिउँदो हुनुहुन्छ, यीशु ख्रीष्ट जिउँदो हुनुहुन्छ। हामीले पाएको यीशु ख्रीष्ट मुर्दा होइन, उहाँ चाहिँ मुभ गर्नुहुन्छ टाइममा, उहाँ चाहिँ अगाडि बढ्नुहुन्छ जहिले पनि, किन उहाँ चाहिँ जिउँदो हुनुहुन्छ, उहाँ जिउँदो हुनुहुन्छ। यस कारण यो घडी नि जिउँदो थिए। म आज जुन चाहिँ कुरा प्रचार गर्दैछु नि, म तपाईँको अगाडि प्रचार गर्दै गरेको कुरा चाहिँ जिउँदो छ। यो घडी चाहिँ जिउँदो थियो। अनि यो बादलले जब मुभ गर्दै गर्दाखेरि नि म गन्तीको 9 अध्यायमा आउँदैछु। अनि यति बेला त्यो जिउँदो छ, यस कारण मुभ गर्दैछ। यदि त्यो जिउँदो नभए नि एक ठाउँमा अडेका गर्थ्यो। परमेश्वरको दूतहरू त्यहाँनिर थिए, परमेश्वरको महिमा त्यहाँनिर थिए। अनि जब त्यो घडीलाई देख्थे मान्छेले, इस्राएलीले हेरिबस्थे त्यो घडीलाई। म कहिले अब प्रतिज्ञाको मुलुकमा पुग्नुपर्छ, म कहिले चाहिँ मेरो तम्बुलाई उठाउनु, म कहिले चाहिँ मेरो निन्द्राबाट बिउसिनु, म कहिले चाहिँ मेरो जीवनको सबै झोला तुम्बिएर म तयारी पार्नुपर्छ, म कहिले चाहिँ मेरो यात्राको निम्ति तयारी हुनुपर्छ। जुन समय चाहिँ नि मान्छेले बताउन सक्दैन थियो मेरो प्रियहरू, त्यो समय चाहिँ नि मोसाले कहिले पनि बताएन। दो मोसा लिडर हो, त्यो समय चाहिँ स्वर्गले बतायो। आमेन आमेन आमेन। यदि स्वर्गीय स्वगत छोडेका मान्छे नि तपाईँको जीवन आज म तपाईँलाई भनिदिउँ, जुन आत्माले तपाईँलाई हिँड्नु हुन्छ, त्यो आत्माले भनेको समयमा हिँड्न सक्नुपर्छ। जुन आत्माले उठ भन्छ त्यो समयमा उठ्न सक्नुपर्छ। जुन आत्माले बोल भन्छ त्यो समयमा बोल्न सक्नुपर्छ। यदि स्वर्गले बोल्दाखेरि, स्वर्गले तपाईँको जीवनमा त्यो समयलाई ल्याउँदाखेरि तपाईँ चल्नु भएन भने नि तपाईँको घडी बन्द हो, तपाईँको घडी बन्द हो। किनभने तपाईँलाई बोलेको थियो, तपाईँलाई थाहा पाउनु भने त्यो कुरालाई। इस्राएलको जीवनमा नि मजाको कुरा के छ भनेदेखिलाई नि त्यो इस्राएलीले त्यो घडीलाई हेरिबस्थे। कोही बेला नि 3 दिन बस्थे, कोही बेला 4 दिन बस्थे, कोही बेला 5 दिन बस्थे, कोही बेला 6 दिन बस्थे। अलिकति मुनि पढ्यो भने कोही बेला नि महिनौ बसेको छ, तर सधैँ बसेन एक ठाउँमा।
सधैँ बसेन। जुन ठाउँमा पुग्नु पर्थ्यो नि, सुन्नुहोस्, जुन ठाउँमा इजरायलीहरू पुग्नु पर्थ्यो नि, परमेश्वरले त्यो ठाउँमा लोगी नै छाड्नु भयो। आमेन, आमेन। परमेश्वरले एक ठाउँमा राख्नु भएन। पानीको कुवा आउँदाखेरि नि त्यहाँनिर महिना दिन राख्यो होला, तर 1 महिना पछाडि परमेश्वरले भन्नुभयो होइन, यहाँ सुख सुविधा सबै छ, तर यहाँनिर बस्न निम्ति मैले बोलाएको होइन, मैले बस्नु बोलाएको ठाउँ चाहिँ भिन्दैछ। मेरो प्रियहरू, आज म तपाईँलाई भनिदिउँ, तपाईँ यहाँनिर बस्नको निम्ति होइन, हामी संसारमा सधैँ बस्नको निम्ति छैनौँ। हामी चाहिँ केही दिनको लागि यस ठाउँमा पाहुना हौ। मैले कहाँबाट बोलेँ भन्नुहोस्, यूहन्ना 15 अध्यायबाट बोल्दैछु यो कुरालाई। यदि तिमी संसारको हुँदो हो त संसारका मान्छेले तिमीलाई माया गर्यो, तिमी संसारको होइनौ भनिकन येशू ख्रीष्टले भन्नुभयो। आमेन, आमेन, आमेन। तर परमेश्वरले मेरो जीवनमा जुन बुलाहट दिनुभयो, परमेश्वरले जुन नियति राख्नु भएको छ, हो जीवनको पडाउमा म यहाँ आइपुगेँ, तर परमेश्वरले मलाई सधैँ यहाँनिर राख्नुहुन्न। परमेश्वरले यहाँदेखि अर्को महिमालाई राखेको छ। म लम्किनु पर्छ, म हिँड्न पर्छ, म अगाडि बढ्न पर्छ, म अगाडि हिँड्न पर्छ, किनभने परमेश्वर हिँड्दै हुनुहुन्छ। परमेश्वर हिँडेको बेलामा हिँड्ने समय हो। परमेश्वर चलफल गर्दाखेरि उहाँलाई पछ्याउने समय हो। म आज तपाईँलाई भनिदिउँ, इजरायलीले नि यति मजाको कुरा के थाहा पाए भन्नुहोस्, परमेश्वर हलचल गर्दै हुनुहुन्छ। अनि उनीहरूले के गरे, उनीहरूले त्यो ठाउँमा रहेन। कतिजना नि आज तपाईँको जीवनको त्यही ठाउँमा रहँदै हुनुहुन्छ। विश्वासी भएर कति वर्ष भयो मेरो प्रियहरू, कति वर्ष भयो तपाईँले प्रभुलाई ग्रहण गरेको, कति वर्ष भयो तपाईँले पानीको बत्तिसमा लिएको। आज तपाईँ कहाँ हुनुहुन्छ? कहाँ पुग्नु भयो तपाईँको विश्वासमा? के तपाईँको विश्वासमा तपाईँ प्रतिज्ञाको मुलुकमा आइपुग्नु भयो? परमेश्वरले तपाईँलाई जुन योजनाको निम्ति बनाउनु भएको, परमेश्वरले जुन अभिषेक तपाईँको जीवनमा दियो, परमेश्वरले तपाईँको जीवनमा जुन बुलाहाट दियो, येशू ख्रीष्टको रगतले तपाईँको पाप अनि अधर्मलाई धोए, पवित्र आत्माको छाप तपाईँमा लागिएको छ। तपाईँलाई अलग गरियो सबै कुराबाट, तपाईँलाई स्पेसल बनाइयो सबै भन्दाखेरि के को लागि? किनभने तपाईँको जीवन चाहिँ नि त्यो ठाउँदेखि कुनै ठाउँमा पुग्नु पर्थ्यो। आमेन, आमेन। आज नि संसारमा रहनु नै हो भने पवित्र आत्मा चाहिँदैन मेरो प्रियहरू। संसारको पाप गर्नु भने पवित्र आत्मा चाहिँदैन। संसारमा रहिरहनु हो भने नि तपाईँले पवित्र जीवन जिउनु पर्दैन मेरो प्रियहरू। त्यहाँदेखि छुट्टै ठाउँमा जानको निम्ति चाहिँ के हुनुपर्छ? स्पेसल क्राइटेरिया छ परमेश्वरको। पवित्र हुनुपर्छ भने वचन छ, अलग हुनुपर्छ भने वचन छ। अलग हुआ, म तिम्रो जीवनमा यो काम गर्छु भने प्रतिज्ञाहरू छ। सुन्नुहोस् है, तर संसारमा रहने पाप नै गऱ्यो भने समय नि त्यो चाहिँ घडी बन्द भएको समय हो, जे गर्दा पनि हुन्छ। तर आज तपाईँले तपाईँको जीवनको उद्देश्यलाई बुझ्नुभयो, आज तपाईँको घडी चलेको तपाईँले थाहा पाउनु भयो भने नि तपाईँ के गर्छ भने चाहिँ नि तपाईँले सुन्छ परमेश्वर हिँडेको, तपाईँले परमेश्वर हिँडेको सुन्छ। मेरो प्रियहरू, मेरो प्रार्थना चाहिँ यो हो, मण्डलीले प्रभुले हिँडेको कुरालाई सुन्न सकोस्। सुन्दिन प्रभुले हिँडेको सुन्दैन नि मान्छे अड्किन्छ, मान्छे नि गनगनी हुन्छ। त्यहाँदेखि मान्छे चाहिँ त्यहाँदेखि एकले अर्कालाई जज गर्नु थाल्छ। किनभने नि उसको जीवनको यात्रामा उसले नयाँ कुरालाई भेट्टाउँदैन। उसलाई नि त्यो पानी खाँदा खाँदा बोरिङ हुन्छ। त्यो कुरालाई नयाँ कुरा उसले नदेखेपछि ऊ के हुन्छ भनेलाई नि ऊ गनगने हुन्छ। आज तपाईँको जीवनमा डिप्रेसन छ, फ्रस्ट्रेसन छ, रिस उठ्छ तपाईँलाई, तपाईँलाई चेक गर्नुपर्छ किन तपाईँको जीवनमा नयाँ कुरा लागेको छैन। तपाईँको समय आयो, आज म तपाईँलाई भनिदिउँ, समय आयो, समय आइल्यो। उहाँ हिँड्दै हुनुहुन्छ, उहाँ मुभ गर्दै हुनुहुन्छ, उहाँ मुभ गर्दै हुनुहुन्छ। किनकि जीवित येशू ख्रीष्ट हुनुहुन्छ। कहिले काहीँ साँझदेखि बिहान समय मात्र बादल रहन्थ्यो। बिहानी बादल हटेपछि तिनीहरू प्रस्थान गर्थे। दिन होस् वा रात होस्, बादल उठ्ने बित्तिकै तिनीहरू प्रस्थान गर्थे।
तिनीहरूले प्रस्थान गर्थे। यहाँनिर मजाको कुरा छ, जब परमेश्वरको त्यो बादलले हिँड्यो, त्यो घडी अगाडि बढ्यो भने नि इस्राएलले के बुझ्यो भने नि उनीहरूले नि रात हो कि दिन हेर्दै त्यो घडी आइहाल्थ्यो उनीहरूले। कुन चाहिँ समय कहिले हेरेन इस्राएलीले। सुन्नुहोस् मजाको कुरा छ, उनीहरू के गरिहाल्यो भन्नुहोस् त, उनीहरू बढिहाले। उनीहरू बढिहाले। किन बढेको भन्नुहोस् त, परमेश्वरले त्यो ठाउँलाई छोड्यो। अब पीर चाहिँ के हुन्छ भनेदेखिलाई नि, परमेश्वर बढ्दाखेरि मान्छे बढेन नि के हुन्छ भनेदेखिलाई नि, त्यो मान्छे चाहिँ छोडिन्छ। कुन चाहिँ पुस्ता तपाईँ बनिन चाहनुहुने? के तपाईँ छोडेको पुस्ता बनिन चाहनुहुने या आत्माले चलाएको पुस्ता बनाउने चाहनुहुने? बोल्नु भएन त हौ, क्वेसन गरेको नि त। हजुर, छोडिन चाहनुहुने? संसार छोडियोस् या नछोडियोस्, म चाहिँ छोडिन चाहदिनँ। म अरूको चाहिँ भन्नु सक्दिनँ, म आफ्नो चाहिँ भन्नु सक्छु। म चाहिँ जुनै कुरा भनोस्, म चाहिँ मर्दा छोडिन चाहदिनँ। किन भन्नुहोस् त, परमेश्वर सधैँ हुनुहुन्छ। इजरायलीहरू गति 9 को 21 पदमा आइपुगेको छ। महिनाको बादल सर्दै गर्दै के गरेको छ, दिनमा सरोस् या रातमा सरोस्। इजरायली नि फोकसमा हेरिरहेको छ त्यो घडीलाई। रातमा सर्दाखेरि पनि उनीहरू तम्बुबाट पुरुष परेर हिँडिहाल्यो। उनीहरू रोकियो किन भन्नुहोस् त, त्यस ठाउँमा परमेश्वर छैन। जीवनमा खतरा कति बेला हुन्छ? सुन्नुहोस् जवानहरू, सुन्नुहोस् मेरो दाजुभाइ दिदीबहिनीहरू, त्यति बेला खतरा हुन्छ जुन दिन परमेश्वर अगाडि गइसकेको हुन्छ, तपाईँ पछाडि छोडेको हुन्छ। परमेश्वर जब तपाईँको साथमा छ नि, तपाईँलाई कुनै कुराको अभाव हुँदैन, तपाईँको कुनै कुराको घाँसो हुँदैन, तपाईँको कुनै कुराको हर्ष हुँदैन। किनभने यो राफा तपाईँलाई हिल गर्ने, यो यरी तपाईँलाई छुटाउनु हुने परमेश्वर तपाईँको साथमा हुन्छ। किन याद छ, उहाँ तपाईँको साथमा छ भने जे पनि हुन सक्छ। तपाईँले बलै गर्नु पर्दैन, त्यहाँनिर तपाईँ बल गर्नु पर्दैन, तपाईँ उहाँको उपस्थितिमा रहन मात्रै हो। तर जुन दिन उहाँ अगाडि बढ्छ, तपाईँ छोडिन्छ नि, तपाईँ जिउनको निम्ति बल गर्नुपर्छ, तपाईँ मिनिस्ट्री गर्ने निम्ति बल गर्नु पर्दै गरेको हुन्छ। तपाईँले जीवनको हरेक सानो सानो खाँचो पुरा गर्ने निम्ति तपाईँले बल गर्नु पर्दै गरेको हुन्छ। आज मान्छेले किन बल गरेको भनेदेखिलाई म तपाईँलाई एक शब्दमा भनिदिन चाहन्छु, परमेश्वरले अगाडि बढ्यो, तपाईँ छोड्यो। आज कहाँनिर तपाईँ छोडिनु भयो, चिन्नुहोस्, तपाईँको त्यो घडीले हेरिकन तपाईँले मुभ गर्न थाल्नुहोस् अगाडि। जब तपाईँ अगाडि बढ्नुहुन्छ नि, परमेश्वरको महिनाभित्र तपाईँ पस्न सक्नुहुन्छ। आमेन, आमेन, आमेन। इजरायलीहरूले त्यो कुरालाई देखेको थियो नि, इजरायलीले के गरे, उनीहरू अगाडि बढे। अनि जब उनीहरू अगाडि बढे नि, त्यो महिनालाई नि उनीहरूले के गर्यो, देख्यो। त्यो महिनालाई उनीहरूले के गरेको छ, देखेको छ। आज घडी थाहा पाउनु भने तपाईँ कहाँ हुनुपर्छ त? कहाँ हुनुपर्छ? परमेश्वरको प्रेजेन्स। कति बेला घडी थाहा पाउनुहुन्छ? जीवनलाई प्रभुको प्रेजेन्समा फर्काएर ल्याएर आउनुहोस्। परमेश्वरलाई भेट हुने ठाउँमा तपाईँ आएको हुनुपर्छ। सुन्नुहोस् है, अहिले आदि अधुरा तपाईँलाई सिकाउँदिनँ, म कम्प्लिट सिकाउन चाहन्छु। तपाईँ त्यो ठाउँमा आएको हुनुपर्छ। एउटा मजाको कुरा छ, मसँग जीवन पनि चर्चा म गर्दैछु। मसँग ग्लोरीमा सिफ्ट भए, म त्यो कुरालाई एकछिनमा चर्चा गर्दैछु। यहाँनिर प्रस्थानको किताब त्यसको 33 अध्यायको नि 7 अनि 8, बुक अफ एक्सोडस च्याप्टर 33 भर्स 7 अनि 8 मा यसरी लेखेको छ। मसँग कहाँ आएको छ भन्नुहोस् त? परमेश्वरलाई भेट्नका निम्ति। परमेश्वरलाई भेट्ने ठाउँमा आयो भन्नुको अर्थ नि प्रार्थना गर्ने ठाउँमा, भन्नुको अर्थ नि एउटा नि वन कमराभित्र, भन्नुको अर्थ नि एउटा दिन, एउटा सिङ्गो दिन, जुन दिन चाहिँ मान्छेसँग भेट होइन, जुन दिन चाहिँ नि परमेश्वरसँग भेट हुने दिन, त्यो दिनभित्र, त्यो समयभित्र नि मसँग पर्दैछ। अहिलेको भाषामा भनौँ भने, अनि जब त्यो समयभित्र ऊ आफूलाई लम्काउँदैछ नि, त्यो समयले उसलाई कहाँ लाँदैछ भन्नुहोस् त? परमेश्वरसँग मिलापमा लाँदैछ।
त्यो भेटु नेपालमा आउँदा के हुन्थ्यो अरे भन्नुहोस् त, परमेश्वर नि मोसासँग बात मार्नुहुन्थ्यो। परमेश्वरले नि मोसालाई इन्स्ट्रक्सन दिन्थे, भोलिको दिन के गर्नुपर्छ, कहाँ जानुपर्छ, के गर्नुपर्छ, डल्लै ब्लु प्रिन्ट नि मोसाले थाहा पाउँथ्यो। किन? त्यो मान्छेले नि परमेश्वरलाई भेट हुने ठाउँ बनायो। कहाँ छ तपाईँको परमेश्वरलाई भेट हुने ठाउँ? जीवनमा थुप्रो ठाउँ तपाईँलाई याद होला। डेटिङ पोइन्ट थाहा होला, पहिला भेटेको तपाईँको गर्लफ्रेन्डलाई अहिले ऊ श्रीमती भयो होला। हामी त यहाँ भेटेको नि, यहाँ बेसी मोमो खाएको नि हौ। त्यो नि ठुलो मिन गर्दैन त्यो कुरा। तर परमेश्वर तपाईँलाई पहिलोचोटि कहाँ भेट्नु भएको, त्यो ठुलो कुरालाई मिन गर्छ। त्यो दिनदेखि नि अहिले परमेश्वर तपाईँले कहाँ भेट्दै हुनुहुन्छ, हौ यो कुरा छ मेरो। अहिले कहाँ भेट्दै हुनुहुन्छ प्रभुलाई? हजुर कहाँ भेट्दै हुनुहुन्छ प्रभुलाई? कहाँ भेट्दै हुनुहुन्छ? जब परमेश्वरको आत्मा सिफ्ट हुन्छ नि, तपाईँ म गर्नुपर्ने छ। गान्तोकेर आज थुप्रै छ, स्वागत छ गान्तोकेलाई। जुन दिन म गान्तोकमा थिएँ नि, जुन दिन जोसा सिच्चेमा थियो, यस्तो सजिलो ठाउँमा आँगनमा के बुझे याद छ गान्तोकले? आज गान्तोकेलाई भन्छु, ए बुढो ती बस्छ नि, घरै ती हो, कहाँ जान्छ अन्त? घुम्दै फिर्दै दादा त ती आउँछ। दादालाई परमेश्वरले कहाँ लान्छ थाहै थिएन। कसैलाई थाहै थिएन कि जोसा सेल चाहिँ यहाँ सुरु हुन्छ भनिकन माझी टारमा। थाहै थिएन कसैलाई। याद छ? किन जब महिमा सरे नि, परमेश्वरले भने सिल्भर सेट गरे यहाँदेखि हिँड्दो, यहाँदेखि मलाई करै लाग्यो हिँड्नु। मलाई नि गान्तोक त कहाँ छोड्नु मन लागेको, शीतल ठाउँ। म निकै अटेरी गरेर बसेँ। हुन्छ नि प्रभु, बिहान जान्छु बेलुका आउँछु नि त भने क्या। 1 वर्ष त अटेरी गरेर नि हिँड्यो हौ बरु, माथि तल माथि तल माथि तल गरी बसेँ। एक बिहानी प्रभुले मलाई भन्नुभयो, आज म तपाईँलाई कथा भनेको ट्रुथ सेयर गर्दैछु, जे वचन मेरो लाइफमा पुरा भएको छ। एक बिहानी म प्रार्थना गर्दै थिएँ, मैले भन्दै थिएँ, प्रभु तपाईँको भवनको काम यति साह्रो स्लो हुँदैछ, के हो? प्रभुले मलाई के भने याद छ? ए सिल्भानस, तँ गएर कहाँ बसेको छस् त? त बसिस् त्यहाँ गएर? छक्कै परे। आज मेरो अवस्था म कस्तो ठाउँमा बस्छु भन्नुहोस् त? सिच्चेको घर मेरो मजाको झलल्ल परेको घर छ। एउटा रुम छ तल, त्यही रुममा जुत्ता ती दाहिनेपट्टि, ती दाहिनेपट्टि लुगाको थाक हो। एउटा पलङ त्यहाँनिर यत्रो छ, राति उठेको बेलामा अर्को पलङमा ठोकिन्छु म। 1.5 वर्ष भइसक्यो बसेको। त्यो एउटा रुममा नि प्रभुले मलाई बस्नु दिइरहेछ। पक्का हुन्छु म कोही बेला नि, त्यो पङ्खा हेर्छु, एउटा पङ्खा छ अस्ति सफा गर्न लागेको, त्यो पङ्खा मैला देखेर मलाई छटपट हुन्थ्यो। सुन्नुहोस् है, तर नि त्यो ठाउँमा परमेश्वरले मलाई सिफ्ट गर्न लाउनु भयो। मेरो बेडरुम माथि दामी छ, लुगाहरू अर्डरली राखेको छु गान्तोकमा, सबै कुरा मेरो सजिलो छ। प्रेयर रुम छ मेरो गान्तोकमा मजाको, जुन सोफामा म लडेर मजाले स्वर्गसँग कनेक्ट हुन सक्छु। यहाँ के छ? के पनि छैन। उठ बस त्यही पलङ हो, चेयरै छैन। अन्त चेयर हालौँ त हाँट्दैन अन्त। सुन्नुहोस् है, परमेश्वरले मलाई नि त्यो ठाउँमा नि फिट गर्न ल्याउनु भयो। तर म नि धेरैचोटि नि त्यो अनकम्फर्टेबल ठाउँलाई देखेर नि म जोगिन चाहे। नो परमेश्वर, म भोलि आउँछु ल, आज गएको ला, गुड नाइट। परमेश्वरले मलाई कान समातेर ल्याएर आइछाडे यहाँनिर। अनि मैले फाइनल निर्णय गरेँ, मैले भने परमेश्वर जेसुकै होस्, पर्दा नलागेको चिसो भुइँ किन नहोस्। पलङ थिएन, म यहाँ सर्दै गर्दाखेरि म चिसो भुइँमा सुत्नको निम्ति राजी भएँ। विन्टरको महिना थियो, यति साह्रो चिसो फ्लोर सुतेँ। तर नि एक प्रकारको आनन्द आयो। किन आनन्द आयो भन्नुहोस् त? मैले आज्ञा पालन गरेँ। मलाई त्यो दिन बिहानी उठेर मलाई आज पनि थाहा छ, मैले भने प्रभु हेर्नुहोस् त, आयो त म अन्त तपाईँले बस भनेको होइन। फाइनली म बसेँ। आज 1.5 वर्ष अलिक बेसी पनि भएछ, मलाई मजा आइरहेछ। थाहै थिएन गान्तोकेलाई, आज गान्तोकेलाई भनेको नि थाहै थिएन गान्तोकेलाई।
जस्ता सेल्स दादा ती छ ती भेट्छु सिच्चेमा बुढोको गाडी हेर्छु आउँछु प्रार्थना गरी माग्छु सजिलो छ दादालाई परमेश्वरले कहिले जा भनिसकेको थियो थाहै थिएन कसैलाई पनि दादाले भन्नै पाएको थिएन नि त एक दिन त बुढो यहाँ आइपुग्यो टुप्लोकै अन्त बुढो आइपुग्यो त सेलै यहाँ आयो नि त अभिषेक जहाँ सर्यो त्यहीँनिर सेवकाई भयो मैले जिन्दगीमा चिताक्दिनँ म माझिटारमा आएर सेवका गर्छु भनिकन किनभने माझिटार चाहिँ मलाई मन परेको ठाउँ होइन खासमा यहाँको गरम उवारी भित्र पारी मात्रै छ तर म के देखेर चाहिँ बसिरहेको छु होला म आफै छक्कै पर्छु दुईवटा डाँडा छ यता पनि डाँडा छ साउथको यता बिचमा खोल्चा छ मेरो घर अगाडि खोला छ दिनरात खोला बगेको आवाज सुन्छु तर पनि मलाई यहाँनिर के मजा आउँछ भनेदेखिलाई नि प्रभुको प्रेजेन्सलाई म महसुस गर्छु प्रभुले नि मन पराएको ठाउँ हो सो उहाँ चाहिँ नि मैले मन पराएको ठाउँमा म रहन चाहदिनँ म सर्छु प्रभुले मन पराएको ठाउँमा त्यो सिजन त्यो टाइम आज नि गान्तोक यहाँ कुदेर आउनु परेको परेन भन्नुहोस् त कसलाई थाहा थियो है कस्तो महँगो भाडा तिरेर आउनुपर्छ भनेर लुकुर लुकुर हिँडेर ओह्रालो त है हिँड्नै पर्दैन थियो हाम्रोमा ओह्रालो बाटो टुप्लुक आइपुग्थ्यो कस्तो टाढो आइपुग्नु पर्यो नि हौ किन याद छ महिना सर्यो सिजन बदल्यो सिच्चेको सिजन बदल्यो सिजन परमेश्वरको घडीलाई हेर्न जान्नु पर्छ आमेन आज यहाँनिर किन सेवकाई हुँदैछ यो घडीले होइन यो प्रपर्टीले होइन परमेश्वरले चाहनु भएर यो चाहिँ उहाँको घडी हो त्यस कारण आज यो सिटिङ रुम पुरा फुल छ मान्छे किन परमेश्वरको ऋतुभित्र नि मान्छेले आफूलाई हाल्न सक्नुपर्छ आमेन मसँग त्यो भेटु नेपालमा आए अनि त्यो रुममा आउँदाखेरि के गर्दैछ परमेश्वरको महिमा ओर्लेर आए आज तपाईँको जीवन अगाडि बढ्नु हो भनेदेखि नि तपाईँ परमेश्वरको प्रेजेन्समा फर्केर आउनुपर्छ यो पुस्ता जब यो परमेश्वरको प्रेजेन्समा फर्केर आउँछ नि तपाईँको जीवनको यात्रा कहाँ बढ्नुपर्ने हो कुन समय बढ्नुपर्ने हो भन्ने नि आत्मिक घडीहरू चल्न थाल्छ आमेन आमेन म अर्को मान्छेको कुरा गर्दैछु जुन मान्छे नि सर्यो अनि त्यो मान्छे ग्लोरीमा पुग्यो म अब दोस्रो चर्चा गर्दैछु रुथ एउटा उदाहरण दिन्छ आज थुप्रो दिदी बहिनी रहेछ 3:14 रुथ तब रुथ तिनको खुट्टानिर बिहान नउन्जेल ढल्की बसे तर मानिस ठिम्याउन नसक्ने उज्यालोमा नै तिनी उठिन् अनि बोआजले भने खलामा एउटी स्त्री आइन् भने कसैले थाहा नपाओस् है यो मोआबी रुथ हो यो मोआबी रुथ नोआमीलाई फलो गर्दै सासूलाई फलो गर्दै नि इजरायलमा आएको छ अनि यो रुथ नि बोआजको नि खुट्टामा आइपुग्यो अनि त्यो रात नि बोआजको उपस्थितिमा बितायो यो लेडी के भयो भन्नुहोस् त त्यो लेडीले नि एउटा नि समयलाई चिनेको छ आज म समयको कुरा गर्दैछु रुथको किताब कति पढ्नु भयो होला यो समयलाई तपाईँले थाहा पाउनु भयो कि पाउनु भएन मलाई थाहा छैन तर आज म यहाँनिर भन्दैछु 3:14 रुथको कुरा गर्दैछु म रुथलाई एउटा थाहा भयो यदि म यो खेतको मालिक नै हुनु हो भनेदेखिलाई यदि मेरो जीवनमा सजिलो हुनु हो भनेदेखिलाई नि म यो मालिकसँग विवाह गरेको हुनुपर्छ म बोआजको स्वास्नी हुनुपर्छ त्यसले गर्दा ऊ कहाँ आइपुग्यो भन्नुहोस् त उसको घरलाई छोड्यो उसको सासूले पनि भनेको छ ऊ कहाँ आएको छ बोआजको खुट्टामा आउँदै गर्दा उसले के कहाँ जीवनको ठुलो स्वीकृति पायो किन स्वीकृति पायो भन्नुहोस् त रुथले सही समयलाई चिनेको थियो यदि त्यो राति नि रुथ नि बोआजको खुट्टामा नआएको भए नि भोलिपल्ट उसको बिहा हुन सक्ने थिएन त्यहाँदेखि उनी मालिक हुन सक्ने थिएन त्यो यो रुथ नि यीशु प्रभुको जिनोलोजीमा नि गन्ती हुने थिएन एउटा मोआबी अन्य जातिले त सिजनलाई थाहा पाउँदाखेरि घडीलाई थाहा पाउँदाखेरि आफ्नो जीवनको ऋतु के समय आयो म कहाँ हुनुपर्छ भन्ने कुरालाई जब उसले देखे नि
उसले एक्ट गर्यो त्यो ठाउँमा पुगिकन। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? ओके। यो लेडी नि मुभ गरे आफ्नो घरदेखि नोमीलाई छोडिकन कहाँ आयो भन्नुहोस् त? बोआजको खलामा नि आइकन ऊ बस्यो। बिहान देख्छ बोआजले भन्छ, तिमी पो आएछौ, तिमी आयो भने थाहा नपर्छ अरूले जाउ उठेर। त्यहाँदेखि उसको विवाह भएको छ। त्यहाँदेखि उसको सन्तानले नि यीशु ख्रीष्टलाई जन्मायो। किन याद छ? उसले टाइमलाई याद भएको थियो। अस्ति नै मैले भने अभी नहीं कभी नहीं। यदि रुथको लागि नि आजको साँझ नि उसले मिस गरेको भए नि उसले कहिले पनि नि बोआजको दुलै हुन सक्ने थिएन। उसलाई कसले कसरी कुन चाहिँ घडीले भन्यो होला? आत्माको घडीले। आत्माको घडीले। आज बोआजको स्वास्नी हुनुपर्छ त। आज मालिक नि बनिनुपर्छ त। ऊ के गरे भन्नुहोस् त? लम्क्यो। ऊ लम्क्यो। पहिलो राजा 19 अध्यायको 11-12 म पढ्दैछु 13 सम्म। फर्स्ट किङ च्याप्टर 19:11 verse 11 to 13। एलियाले एउटा समयलाई थाहा पाउँदैछ। होरे पर्वतमा के हुँदैछ? परमेश्वर जाँदै हुनुहुन्छ त्यहाँबाट। एउटा समयलाई थाहा पाए। सुन्नुहोस् है, त्यो समयलाई थाहा पायो। कसले समयलाई भन्यो भन्नुहोस् त? स्वर्गदूतले भनेको छ। यो डल्लै च्याप्टरलाई तपाईँले पढ्नु। स्वर्गदूतले आएर के भनेको छ? तिम्रो यात्रा लामो छ, तिमी जाऊ, होरे पनि जानुपर्छ। 40 दिन 40 रात तिमी अब हिँड्नुपर्छ यहाँबाट। यो मान्छेले जब समयलाई थाहा पाएन नि, त्यो समय चाहिँ के थियो भनेदेखिलाई नि परमेश्वरसँग भेट हुने समय थियो। आमेन भन्नुहोस् न। आमेन, आमेन, आमेन। एलियाले नि एउटा समयलाई थाहा पाउँदैछ। अनि त्यो समय चाहिँ कहाँ थाहा पाउँदैछ भने नि त्यो समय उसले उजाड स्थानमा, त्यो समय नि उसलाई मार्छु भन्ने थ्रेटनिङ पाइरहेको ठाउँमा चाहिँ नि उसले एउटा समयलाई चाल पाउँदैछ। त्यो समयले उसलाई कहाँ लाँदैछ भन्नुहोस् त? त्यो समयले चाहिँ उसलाई नि महिमाभित्र लाँदैछ। त्यो समयले चाहिँ उसलाई विजयभित्र लाँदैछ। त्यो समयले चाहिँ उसले नि परमेश्वरसँग बात मार्ने ठाउँमा लाँदैछ। त्यो समयले चाहिँ सृष्टिकर्तालाई नि देख्ने समयभित्र लाँदैछ। मैले बोलेको कुरा बुझ्नुभयो? बुझ्नुभयो? कहाँनिर भन्दैलाई जब जेजेबेलले धमास दिँदै थियो तेरो घिच्रो काट्छु भनेको बेलामा, वास्तवमा संसारमा चाहिँ के छ? जेजेबेलको समय चल्दैछ। मजाको कुरा भन्दैछु म तपाईँलाई। संसारमा चाहिँ जेजेबेलको टाइम चल्दै थियो। अनि नि एलियाले पनि नि जेजेबेलको घडीलाई नै हेरेर भागेको। तर एकैचोटि स्वर्गदूत जब आएर उठेर नि फुलौरो खाऊ, एक सुरै पानी त्यहाँ छ भनेर 2 खेप नि 19:7 र 19:9 हुनुपर्छ। त्यहाँदेखि स्वर्गदूतले जब उठाए नि भरे त के रहेछ? परमेश्वरको घडी सुरु हुन थाल्यो। उसको जीवनमा परमेश्वरको घडी सुरु हुन थाल्यो। जेजेबेलको घडी, संसारको घडीले चाहिँ के भन्दैछ? उसलाई मार्छु भन्दैछ। यता परमेश्वरको घडी सुरु हुँदैछ। के छ? परमेश्वरसँगको नि एपोइन्टमेन्ट फिक्स हुँदैछ। याद कराएन हो तपाईँले? म चाहिँ एक्साइटेड छु यो कुरा पढ्दाखेरि। एउटा मान्छे नि परमेश्वरसँग भेट्छ भने टाइम सेट हुँदैछ, दिन सेट हुँदैछ, जग्गा सेट हुँदैछ। यदि तपाईँले नि आज स्वर्गको टाइमसँग आफूलाई सेट गर्नु भयो भने नि स्वर्गसँग कसरी भेट हुन्छ भन्ने कुरा चाहिँ नि तपाईँले बुझ्न थाल्छ। त्यसका लागि तपाईँले बल गर्नु पर्दैन। आमेन, आमेन। महिमा कति बेला खोलिन्छ, महिमा कति बेला देखा पर्छ भन्ने कुरा चाहिँ नि स्वर्गको टाइमसँग आफू सेट हुनुपर्छ। पृथ्वीको घडीलाई चाहिँ फ्याँकिदिनु पर्छ। यहाँ हेर्नुहोस् है, म त्यही मान्छेको चर्चा गर्दैछु। एलियाको घडी चाहिँ जेजेबेलले के गरेको छ? घिच्रो काट्ने टाइम मिलाएको छ। तर परमेश्वरले चाहिँ के गरेको छ? राजालाई अभिषेक गर्ने टाइमलाई मिलाएको छ। ओ तपाईले मेरो टाइम चाहिँ राजालाई अभिषेक गर्ने टाइम सुरु हुँदैछ। आमेन, आमेन।
यस पृथ्वीले चाहिँ भन्छ तेरो मृत्युको टाइम सेट हुँदैछ, तेरो हारको टाइम सेट हुँदैछ, तेरो दुर्बलताका टाइम सेट हुँदैछ। नो, स्वर्गले चाहिँ भन्छ तेरो टाइम चाहिँ फिक्स भएको छ। परमेश्वरसँग भेट्ने, परमेश्वरको महिमालाई देख्ने, परमेश्वरको शक्तिलाई चलाउने टाइम सेट हुँदैछ। त्यो दिन नि म टाइममा छु। म ऋतुको निमा आउनै भएको छुइनँ, म टाइममै छु आज। त्यो दिनको एउटा टाइम सेट हुँदै थियो। के टाइम सेट हुँदै थियो याद छ? एलिया चाहिँ जेजेबेलले मार्ने होइन, परमेश्वरले भन्दै थियो कहाँ तँलाई जेजेबेलले मार्छौ, तँलाई चाहिँ म जिउँदो बोलाएर जानेवाला छु त। स्वर्गले उसको जीवनको टाइममा सेट गर्दै हुनुहुन्थ्यो। तपाईँको जीवनमा नि त्यो टाइम सेट गर्छ स्वर्गले। यदि एलियाको जीवनमा त्यो टाइमलाई सेट गर्नुहुन्छ भनेदेखिलाई नि परमेश्वरले आजको राति तपाईँको जीवनमा त्यो टाइमलाई सेट गर्दै हुनुहुन्छ। आमेन, आमेन, आमेन। यदि तपाईँले भन्नुहुन्छ म मेरो टाइममा होइन, म स्वर्गको टाइममा जिउने व्यक्ति भनिन्छ। जब फेज सुरु भयो, स्वर्गको टाइम सुरु भएको छ। स्वर्गको टाइम सुरु भयो। किन प्रचार गर्दछ आज म? यहाँ हेर्नुहोस् त, एलिया यो टाइमभित्र पसेको मान्छे हो, रुथ यो टाइमभित्र पसेका मान्छे हो। मैले थुप्रो उदाहरण दिएँ। इजरायलीहरू यो टाइमभित्र पसेको थिए। आज तपाईँ नि मेरो पालो हो। यो चाहिँ आज तपाईँ भन्नुहुन्छ भनेर कहाँ आइपुग्छ भन्नुहोस् त? परमेश्वर बोल्ने ठाउँमा। उजाड स्थानमा होइन, परमेश्वर बोल्ने ठाउँमा। त्यहाँनिर चकम्म नभएको ठाउँमा होइन, परमेश्वरको शक्ति देख्ने ठाउँमा, परमेश्वरको महिमा देख्ने ठाउँमा। परमेश्वर कमजोर हुनुहुन्न। उहाँको उपस्थिति जब आए नि, पहराहरू चिरिन थाले। जब बतासहरू आए नि, त्यहाँनिर अचम्मको हलचलहरू हुन थाल्यो। जब आगो आए नि उहाँको उपस्थितिको अगाडि, त्यसले नि त्यहाँनिर हलचला मचाउन थाल्यो। यहाँ बाइबलमा चाहिँ म पढ्दै जाउँ। 19:12 भुइँचालोपछि एउटा आगो आयो, तर आगोमा परमप्रभु हुनुहुन्न थियो। अनि आगोपछि एउटा मधुरो कानी खुसी आयो। तब एलियाले त्यो सुने। तब तिनले आफ्नो खास्टोले मुख छोपे र बाहिर गएर ओडारको मुखमा उभिए। तब एउटा आवाजले तिनलाई भने, एलिया त यहाँ के गर्दैछस्? 13 पद, परमप्रभुले तिनलाई भन्नुभयो, तँ जुन बाटो भएर आएको छस् त्यही बाटो भएर दमिश्कको म 15 नि, म एकचोटि 13 पढ्दिन, 13 पढेँ, 14 पढ्दिनँ, 15देखि 17 पढ्दैछु। परमप्रभुले तिनलाई भन्नुभयो, त जुन बाटो भएर आएको छस् त्यही बाटो भएर फर्किजा, दमिश्कको मरुभूमिमा जा। तब त्यहाँ पुग्छस्, तब हजारलाई आरामको राजा अभिषेक गर। तब निम्नेसको छोरो यहुलाई अनि इजरायलको राजा र हाबिल मलमको सापतको छोरो एलिसालाई तँपछि आउने अगमवक्त अभिषेक गर। हजायलको तलवारबाट उम्किनेले यहुले मानेछ, यहुको तलवारबाट उम्किनेलाई एलिसाले मानेछ। आमेन। परमेश्वरले आगो, भुइँचालो, बतासलाई त्यहाँनिर देखायो। परमेश्वर हुनुहुन्न थियो, तर नि एउटा कुरा हामी बुझ्छौँ, परमेश्वरको उपस्थितिमा नि यी शक्तिहरू नि चल्दछ। मरुभूमिमा नि हलचल नभएको ठाउँबाट नि ऊ सरेर कहाँ आएको छ भनेछ, त्यो घडीभित्र हलचल हुने ठाउँमा आयो। चट्टानहरू चिर्दै बतास आउँदैछ, हलचल भएको ठाउँमा परमेश्वर त्यो ठाउँमा हुनुहुन्थ्यो। परमेश्वरले सोध्नुभयो, त यहाँ के गर्दैछ साहब? उसले के भन्दैछ, परमेश्वर म त ठुलो जोसको कार्यले गर्दाखेरि नि हौ, मलाई त यस्तो पो गर्छ भन्दैछ त हौ। के भयो? त्यो मान्छे नि परमेश्वरसँग बोल्यो। परमेश्वरले उसलाई के गरेको भन्नुहोस् त? त्यो दिन ऊ मर्छु भने मान्छेलाई नि नयाँ असाइनमेन्ट दियो। मर्छु भन्ने मान्छेले नयाँ असाइनमेन्ट पायो। तपाईँको जीवनमा मर्छु भन्दै होला, म आज तपाईँलाई भनिदिउँ, तपाईँको काम नि यस पृथ्वीमा पुरा भएको छैन। जुन चाहिँ डेस्टिनी छ त्यो पुरा गर्ने शक्ति चाहिँ उहाँको उपस्थितिमा मात्रै हुन्छ। त्यो समयमा आयो भने मात्र तपाईँले त्यो कुरा थाहा पाउँछ। एलिया त्यो भित्र पसे नि, परमेश्वर उसको नि समयलाई सुरु गरिदिनु भयो। के समयलाई सुरु गरे छ? राजालाई अभिषेक गर्ने समय सुरु भयो। वाउ, आमेन, आमेन, आमेन। अगमवक्तालाई जन्मने ऋतु सुरु भयो। अनि अर्को ऋतुभित्र एलिया पस्यो। त्यो समयभित्र पस्यो,
कहाँनिर यहाँ छ परमेश्वरसँग नि सुन्ने अघि सुनेको होरे पर्वतमा आवाज सुनेको परमेश्वरसँग आम्ने सामने भेट्ने समयभित्र ऊ पस्यो तपाईँ मेरो ठाउँ चाहिँ त्यो हो किन तपाईँ बस्छ त्यो ठाउँभित्र पस्छ दोस्रो राजाको 2 अध्यायमा हेऱ्यो भनेदेखिलाई के छ जब समय अग्निमय घोडा नि रथर आयो हलचल नभएको यर्दन नदीमा नि 81 स्वर्गको हलचल सुरु भयो स्वाट्टै आगोको भुमरीले के गर्यो एलियालाई लगेर गयो अघिसम्म उसले सुनेर काम गर्दै थियो अब यो मान्छे देख्ने ठाउँमा पुगेको छ चर्च सुन्ने ठाउँदेखि आज्ञा मान्नेदेखि देख्ने ठाउँभित्र पस्छ सो जुन चाहिँ एज आउँदैछ जुन चाहिँ टाइम आउँदैछ जुन चाहिँ ऋतु आउँदैछ त्यसो देखिने ठाउँभित्र हामी पस्दैछौँ आमेन आमेन सो त्यसकारण आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु उहाँको उपस्थितिमा आउँदाखेरि तपाईँको आदि अधुरो कामहरू पुर्याउन थाल्दछ तयारी हुनुहुन्छ तयारी हुनुहुन्छ ओके कराएर प्रार्थना गर्न थालौँ आज तपाईँको जीवनमा पवित्र आत्माले खोल्न चाहनुहुन्छ